एकछिन यता हेर इंटीग्रेट भनेर दिया हुन्छ dx अपन a स्क्वायर sin स्क्वायर x प्लस b स्क्वायर cos स्क्वायर x यसमा चाहिँ एउटामा sin स्क्वायर दिया छ एउटामा कन्स्टेन्ट मात्र दिया छ कुरा सुन राख्ने है यो दुईटैमा sin र cos छ अब यो प्रत्येक यो एक्सरसाइजको 14.3 मा के गर्न पर्छ भन्ने एउटा टार्गेट भन्छु त्यही अनुसार तिमीहरु अगाडि बढ्नु हरेक क्वेशनमा हामीले के गर्नु पर्ने त भन्दाखेरि यसलाई 10 मा कन्भर्ट गर्न कोसिस गर्ने अपनमा भएकोलाई 10 मा कन्भर्ट गर्न कोसिस गर्ने अब 10 मा कन्भर्ट गर्नलाई के गर्नु पर्ला यसो हेर्दै थाहा हुन्छ कहिले कहीं डिभाइड गर्नुपर्ने हुन सक्छ कहिले कहीं सेक स्क्वायर छ भने त्यसलाई 10 मा कन्भर्ट गर्नुपर्ने हुन सक्छ sin cos छ भने त 10 मा कन्भर्ट गर्नलाई के गर्न पर्छ त भन्न त तिमीहरु जस्तो यही क्वेशनमा चाहिँ क्वेशन नम्बर 1 मा I equal to इंटीग्रेशन भएको हुनाले I equal to भन्ने dx अपन यो a स्क्वायर sin स्क्वायर x प्लस b स्क्वायर cos स्क्वायर x यति छ यसलाई 10 मा कन्भर्ट गर्नलाई यहाँ रे 10 मा कन्भर्ट गर्नलाई यसलाई चाहिँ cos ले डिवाइड गर्यो भने के हुन्छ 10 हुँदैन cos स्क्वायर भयो भने स्क्वायरले डिवाइड गर्नु cos x/2 भयो भने यहाँ है बुझिराख्नु यहाँ एंगलमा x/2 छ भने त्यतिखेर x/2 ले नै डिवाइड गर्नु यदि हाइपरबोलिकको छ भने त्यहाँ हाइपरबोलिकको क्वेशन छ त्यहाँ तीन चारवटा यहाँ हाइपरबोलिक छ भने हाइपरबोलिक नै डिवाइड गर्दिनु भनेर बुझ्नु त त्यसो भए यहाँ हेर त योलाई मैले के गर्दिन त भन्दाखेरि cos ले डिवाइड गर्दिन cos ले डिवाइड गर्दा त प्रत्येक टर्म्सलाई गर्नु पर्यो नि एकै ठाउँमा त गर्न पाइन्छ र अनि यहाँ मात्र गर्न पाइँदैन माथि पनि गर्न पर्यो त्यसो भए कति हुने त नारी dx अपन यहाँ स्क्वायर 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 भएको हुनाले cos स्क्वायर x ले नै गर्ने x/2 छ भने x/2 ले गर्ने हाइपरबोलिक छ भने हाइपरबोलिक गर्ने किनभने लास्टका क्वेशनहरु हाइपरबोलिकमा छन् है त्यहाँ अनि यो कति हुन्छ त भन्दाखेरि a स्क्वायर sin स्क्वायर x अपन कति नै हो cos स्क्वायर x प्लस b स्क्वायर sin स्क्वायर x अपन सरी cos स्क्वायर x अपन यो कति हो cos स्क्वायर हो नि cos स्क्वायर x अपन यो चाहिँ cos स्क्वायर x अब कति रहन्छ भन तिमीहरु यो भनेको माथि गयो भने sec स्क्वायर x हुन्छ dx भइहाल्यो यति मात्रै भनेको a स्क्वायर हो 10 स्क्वायर x भयो यति मात्रै प्लस b स्क्वायर भयो जहिले पनि कन्भर्ट यही फर्ममा गर्नुपर्छ यो अनुहार जो देखिरहेछ नि डिवाइड गर्दाखेरि माथि sec स्क्वायर नै बन्छ तलतिर चाहिँ 10 कतै न कतै 10 आइराखेको हुन्छ एक ठाउँमा आउन सक्छ अथवा दुईटै ठाउँमा आउन सक्छ अथवा तिमीहरुलाई 10 स्क्वायर प्लस 310 अथवा यस्तै टाइपको प्लस 5 यस्तै टाइपको 10 कै फर्ममा क्या 10 कै फर्ममा क्वाड्रेटिक इक्वेसन पनि बन्न सक्छ क्वाड्रेटिक इक्वेसन भने बुझ्यौ 10 स्क्वायर x प्लस 310x प्लस 5 यस्तो टाइपको त्यो टाइपको बन्यो भने यो 10 लाई चाहिँ पुट गर्दिने 10x इक्वल टु y पुट गर्दियो भने यसको डेरिभेटिभ कति हुन्छ भन त यतिको डेरिभेटिभ sec स्क्वायर x हुन्छ यसको dy dx हुन्छ क्रस मल्टिपल गर्ने हो भने कति हुन्छ त भन्दाखेरि sec स्क्वायर x dx इक्वल टु dy अब यस्तो फर्मलाई हामी इन्टिग्रेसन गर्न नसक्ने हुनाले सब्स्टिट्युट मेथड गरेको हो यो सब्स्टिट्युट गर्दाखेरि कति इजीमा चेन्ज हुन्छ हेर अब यो त्यसो भए यो i कति भयो त यहाँ देखिन्छ त्यहाँ हेर त देखिरहेछ i इक्वल टु कति भयो त भन्दाखेरि यहाँ हेर है i इक्वल टु कति भयो त माथि लेखिदिन्छु i इक्वल टु देयरफोर i इक्वल टु कति भयो त भन्दाखेरि यहाँ हेर है त sec स्क्वायर x dx को भ्यालु कति राख्न पाए sec स्क्वायर x dx को भ्यालु कति राख्न पाइन्छ dy भयो यो इंटीग्रेशन टु इंटीग्रेशन dy भयो अपनमा यो a स्क्वायर भइहाल्यो यतिको ठाउँमा कति राख्न पाइन्छ 10x भनेको y हो भने 10 स्क्वायर x भनेको कति हो y स्क्वायर भयो a स्क्वायर y स्क्वायर भयो अनि प्लस को प्लस b स्क्वायर भयो यो ठ्याक्कै अघिल्लो एक्सरसाइजमा थिएन यस्तै टाइपका क्वेशनहरु एबी पो थिएन त अरु यस्तै त थियो त यो भनेको तिमीहरुको अघिल्लो एक्सरसाइजको क्वेशन भयो
अघिल्लो एक्सर्साइजमा के गर्दैन त भन्दाखेरि यो कोएफिसिएन्ट हुन मिल्दैन थियो, कोएफिसिएन्ट हट्नु पर्यो। कोएफिसिएन्ट हट्नलाई यहाँ ए स्क्वायर कमन तान्नु पर्यो। ए स्क्वायर कमन तान्यो भने 1/a स्क्वायर भयो इंटीग्रेशन dy अपन y स्क्वायर प्लस b स्क्वायर अपन a स्क्वायर हुन्छ। यो भनेको 1/a स्क्वायर इंटीग्रेशन dy अनि यो भनेको y स्क्वायर प्लस b/a को स्क्वायर भयो। अब भन्न त कुन फर्मुलामा गयो, कुन फर्मुलामा गयो? x स्क्वायर प्लस a स्क्वायर भन्ने फर्मुलामा गयो। फर्मुला नम्बर फर्स्टमा गयो। फर्मुला भनेको अघिल्लो एक्सर्साइजको फर्मुला। फर्मुला के थियो थाहा छ? 1/a स्क्वायर जस्ताको जस्तै 1/a थियो, याद गर्ने है। 1/a भन्नाले यहाँ कति छ? a को ठाउँमा कति छ? b स्क्वायर सरी p अपन a छ, b/a छ। tan इन्भर्स x/a थियो। x भनेको अहिले चाहिँ y छ, a भनेको चाहिँ b/a प्लस c कन्स्टेन्ट। यो फर्मुला बुझाछ नि? x स्क्वायर प्लस a स्क्वायर वाला फर्मुला गयो। यो a ले यसलाई काट्दाखेरि a क्यान्सल भइहाल्यो, ab बच्छ। यो भनेको tan इन्भर्स भयो, a माथि गयो भने ay भयो अपन b भयो। अब हाम्रो खास गरी सब्स्टिट्युटको रुल के हो त भन्दाखेरि कहिले पनि सब्स्टिट्युट गरिसकेपछि नयाँ भेरिएबलमा गइसकेपछि हाम्रो जुन ओरिजिनल भेरिएबल थियो त्यसैमा कन्भर्ट गर्नुपर्छ। यसको भ्यालु सब्स्टिट्युट गरिदिनुपर्छ। जस्तो हाम्रो यहाँनिर y छ, y त हामीले सब्स्टिट्युट गरेको नयाँ भ्यालु। यो y को भ्यालु कति हो खासमा? यो y को भ्यालु कति हो यहाँ? 10x हो। यहाँनिर 10x राखिदिँदाखेरि के हुन्छ पहिला एकचोटि बुझौँ है। यसमा राख्यो भने 1/ab tan इन्भर्स a को ठाउँमा कति? 10x हुने भयो अपन b। यसमा राख्दाखेरि राम्रो भन्दा पनि यहाँनिर पछाडि वेयर भनेर वेयर y = 10x मात्रै लेखेर 10x लेखेर यसलाई चाहिँ एन्सर भन्न पाइन्छ है। यो किनभने यो चाहिँ राखियो भने अलि राम्रो फर्म देखिन्न। हेर त यहाँ राख्दाखेरि के हुन्छ? 1/ab tan इन्भर्स यो a अनि यो 10x भयो अपन b हो, यति हुने हो प्लस c। यति लेख्दा पनि हुन्छ, यो यसरी एन्सर पनि लेख्ने चलन हुन्छ। यस्तो कतिखेर लेख्छन् त भन्दाखेरि अलि मिल्ने टाइपको फर्म भयो भने यस्तो टाइपले लेख्छन्, नत्र वेयर भनेर y = 10x भनेर पछाडि छोडिदिन पाइन्छ, यत्तिकैमै एन्सर लेख्न पाइन्छ। ठिक छ। अब यहाँ मैले अघि तिमीलाई के भने त भन्दाखेरि यो च्याप्टरमा बढी इक्जाममा आउँछ। किनभने त भन्दाखेरि अघिल्ला दुईटा एक्सर्साइज जो पढ्यौँ त्यो दुईटा एक्सर्साइजका फर्मुलाहरू पनि युज हुन्छ। देखिरहेको छ नि यहाँ हरेक क्वेसनमा अघिल्ला एक्सर्साइजका पनि युज हुने अनि यहाँ कन्भर्ट गर्न पनि सिकिने। यसले त अघिल्ला दुईटा एक्सर्साइज र यो थर्ड तीनैवटा एक्सर्साइजको नलेज दिने हुनाले यो च्याप्टरबाट बढी इक्जाममा आउँछ। तिमीहरू ओल्ड इज ओल्ड हेर्न सक्छौ। ओल्ड इज ओल्ड हेर्ने हो भने सबभन्दा बढी यसैबाट आएको छ है, बुझ्यो? ल त्यसपछि अर्को क्वेसन गरौँ। ल यसलाई मेटाइदिउँ, पछि हेरिहाल्छौँ। ल ल अर्को हेर त एकचोटि। अर्को कस्तो छ त भन्दाखेरि 2 नम्बरमा चाहिँ i = इंटीग्रेशन dx 4 - 5 sin स्क्वायर x। अब मैले यो क्वेसन लिनुको अर्थ छ, एकछिन नबोलिकन हेर्ने है। यहाँ यो क्वेसन लिनुको अर्थ छ, यसमा एउटा कन्स्टेन्ट छ। हेर त कन्स्टेन्ट मात्रै छ। अब मैले यहाँ कसले डिभाइड गर्यो भने के हुन्छ एकछिन चेक गरौँ है। एकछिन हेर है, अघिको जस्तै cos स्क्वायरले डिभाइड गर्यो भने यहाँ हेर है, मैले रफ गरेर तिमीहरू नलेख्नु एकछिन। यो cos स्क्वायरले डिभाइड गर्यो भने cos स्क्वायर x ले गर्यो भने cos स्क्वायर x ले गर्यो भने यहाँ पनि cos स्क्वायर x ले डिभाइड गर्यो भने यो चाहिँ 10 भन्छ। तर यहाँनिर 10 बन्दैन, के भन्छ? सेकमा जान्छ। त्यसैले अब यो पुरै डिभाइड गर्न भएन, माथि चाहिँ ठिकै छ, यतिले चाहिँ गर्न मिल्दैन भनेर बुझ्नु। त्यो कन्स्टेन्टलाई कन्भर्ट गर्ने भनेर जाने, किनभने अर्कोमा पनि छ है कन्स्टेन्टलाई कन्भर्ट गर्ने। कसरी गर्ने यता हेर, dx अपन 4 - 5 sin स्क्वायर x छ। यहाँ sin स्क्वायर x छ भने यो कन्स्टेन्ट 4 भनेको त 4 × 1 हो नि, हो कि भन त? यहाँ sin स्क्वायर देख्यौ भने यहाँ sin cosमा कन्भर्ट गर। कस भयो भने केही बिग्रिन बुझेको हामीले कुरा बुझ्छ नि। यदि यहाँ x/2 छ भने यहाँ पनि x/2 मै कन्भर्ट गर। x/2 भने बुझ्यौ,
यहाँ हेर है 4 भनेको 4 × 1 हो, यो भनेको 4 अनि यो sin स्क्वायर x प्लस cos स्क्वायर x मा कन्भर्ट गर्ने कतिखेर यदि स्क्वायर देखियो भने। तर त्यही चीज कतिखेर के गर्ने त भन्दाखेरि यसलाई 4 × 1 लाई 4 जस्ताको जस्तै यो 1 लाई के गर्ने sin स्क्वायर x/2 प्लस cos स्क्वायर x/2 मा कन्भर्ट गर्ने कतिखेर यदि यहाँ चाहिँ /2 भन्ने छ भने। किनभने /2 छ भने /2 भयो भने जोड घटाउ त हुन्छ, एक ठाउँमा sin x छ एक ठाउँमा sin x/2 छ भने त्यहाँ जोड घटाउ गर्न पाइँदैन। त्यसैले यति कुरा चाहिँ ध्यान दिने। यहाँ x/2 को फर्मुला लाग्ने क्वेसनहरु पनि छन्, त्यहाँ मैले यहाँ लेखेको छु कि अर्को क्वेसन यहाँ 3 नम्बर क्वेसन मैले त्यो टाइपको उठाएको छु। त त्यसो भए के गर्ने त भन्दाखेरि यसलाई यो भनेको खासमा के हो त भन्दाखेरि इन्टिग्रेसन dx पहिला सुरुमा यसलाई कन्भर्ट गर्ने भने 4 यो sin स्क्वायर x प्लस cos स्क्वायर x हो माइनस 5 को 5 को 5 कति यो sin स्क्वायर x यो भनेको अब इन्टिग्रेसनको इन्टिग्रेसन dx अपन यो कति हुन्छ एकैचोटि भन्न सक्छ। यहाँ हेर्दा भित्र मल्टिपल गर्ने 4 sin स्क्वायर x प्लस 4 cos स्क्वायर x हुन्छ कि नै, अनि यो 4 sin स्क्वायर x र माइनस 5 sin स्क्वायर x कति हुन्छ एकैचोटि लेख्न सक्छौ 4 cos स्क्वायर x माइनस sin स्क्वायर x लेख्न सकिन्छ सकिँदैन सक्छौ नि। कसरी आएको बुझेछौ यहाँ भित्र मल्टिपल गर्दाखेरि यसमा जोड घटाउ गर्दाखेरि यति हुन्छ। अब ठ्याक्कै अघिको क्वेसन जस्तो भयो यो। अब के गर्ने होला त भन्दाखेरि उयो अघिको जस्तै डिभाइड गर्ने dx अपन यसलाई केले गर्ने रे cos स्क्वायर x ले गर्ने यसलाई पनि 4 cos स्क्वायर x अपन cos स्क्वायर x भयो माइनस sin स्क्वायर x अपन sin स्क्वायर x भयो। अब यो सरी cos स्क्वायर x हो, cos ले डिभाइड गरिरहेको छौँ है, cos ले cos स्क्वायर x ले। त अब यो स्टेपमा बिस्तारै जम्प गर्छु हेर। यो स्टेप पछि म के लेख्छु भने डिभाइड गरेपछि आउने रिजल्ट लेख्छु। यसलाई चाहिँ 1 के ले यसलाई के ले डिभाइड गरे अरे cos स्क्वायर ले डिभाइड गरेको माथि गयो भने के हुन्छ sec स्क्वायर x यहाँनेर यो dx हुने हो, यो dx यो माथि गयो भने sec स्क्वायर यो dx को dx होल अपन को होल अपन अनि यो भनेको कति हुन्छ रे 4 माइनस यो tan स्क्वायर x। फेरि एकचोटि भनिरहेको छु ध्यान दिने है त। यो स्टेपमा अहिलेसम्म देखाइरहेको छु, एकछिन केही क्वेसनहरु गर्दाखेरि हामीले जम्प गर्न सक्छौं। यहाँ डिभाइड गरिसकेपछि आउने रिजल्ट डाइरेक्ट यो लेख्न सक्नुपर्छ, किनभने यहाँ cos स्क्वायर ले डिभाइड गर्दाखेरि sec स्क्वायर हुने हो, यहाँ cos स्क्वायर ले डिभाइड गर्दाखेरि 4 मात्र पर्छ माइनस sin स्क्वायर बाइ cos स्क्वायर भनेको tan स्क्वायर लेख्न सक्नुपर्छ। सकिन्छ होला यो स्टेप सक्छ त। त्यसो भए अब अघिकै जस्तो पुट गर्दियौ, यहाँ देखिन्छ ल माथि लेखिदिन्छु त। अब सेम प्रोसेसमा पुट केलाई पुट गर्ने रे उयो 10x लाई 10x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x आउँछ ठ्याक्क माथि। अब तिमीले बुझिहाल्यौ माथि sec स्क्वायर x बन्नु पर्दो रहेछ कि त sec स्क्वायर x/2 बन्नु पर्दो रहेछ हाफ एंगलमा छ भने, कि त हाइपरबोलीमा। तीन चीज मात्रै छ यसमा, यो च्याप्टर भरिमा तीन चीज छ। एउटा चाहिँ यस्तो टाइपको x मा भएको x/2 भन्ने चाहिँ हाफ एंगलमा भएको हाइपरबोलीमा भएको। हाइपरबोली भने तिमीहरुले अगाडि बुझ्या छौ, यसैमा s थप्यो भने हाइपरबोली भइहाल्यो। त त्यसो भए यो पुट गर्दाखेरि केलाई गर्ने त भन्दाखेरि 10x = y भयो। यसको डेरिभेटिभ कति हुन्छ भन त sec स्क्वायर x अनि यो यहाँ dx लेख्न पाइन्छ = dy। यो स्टेप जहिले पनि लेख्न सकिन्छ नि। 10x को sec स्क्वायर x यसको dy/dx हो कि नै, क्रस मल्टिपल गर्यो भने dx। यो त जहिले पनि प्रत्येक क्वेशनमा आउँछ भने त यति गर्न पर्यो। त सो के भयो त भन्दाखेरि i भन्ने चीज चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि sec स्क्वायर x dx भनेको कति भयो dy भयो। यो भनेको 4 भइगयो, 4 भनेको 2 को स्क्वायर लेख्छु है म। अब यो 2 को स्क्वायर लेखिदिन्छु माइनस को माइनस यो 10 स्क्वायर x भनेको y हो, y को स्क्वायर भयो। अब कुन फर्मुला भयो ल भन बस a स्क्वायर माइनस x स्क्वायर फर्मुला नम्बर 3 भयो। फर्मुला नम्बर 3 हो नि, यसको फर्मुला के थियो ल भन ल भन log 1/2 a भनेको कति 2 नै छ, log
माथि चाहिँ यो यस्तो बेला a प्लस एक्स भन्नाले 2 प्लस y अपन 2 माइनस y प्लस c फर्मुला यो कति हुन्छ 1/4 लग भइहाल्यो। यहाँनिर चाहिँ अब एकछिन हेर 2 अनि यो y को भ्यालु कति 10x हो y को भ्यालु 10x यति भयो 2 माइनस ठिक छ प्लस c। अब उसले के भन्यो भने 1/4 यसलाई यसो लेख्न पाइन्छ पाइँदैन भन्ने भयो है। यसरी लेखा हुन्छ हेर है सरी लग है यो ल हेर त यसलाई के लेख्न पाइन्छ 10 यो 2 प्लस 10x भन्दा पनि नि 10x प्लस 2 लेख्दाखेरि अझै सजिलो हुन्छ क्या कुरा बुझ्यो नि। त्यसैले यसलाई 10x प्लस 2 लेख्नु र यो एउटै हो 2 माइनस 10x माथिकैमा पनि एन्सर भन्न पाइन्छ। यति आयो भने यो एन्सर भइहाल्यो। यति पनि एन्सर ठिक छ है फेरि यो गलत छ भने चाहिँ होइन। अब सिम्पली लेख्दाखेरि हामीले जसरी सजिलो हुन्छ सजिलो वेबाट लेख्ने तरिका मात्रै हो अरू केही पनि होइन। कुरा बुझ्यो यहाँसम्म क्लियर छ कसैलाई केही कन्फ्युज छ छैन नि। अब थर्ड नम्बरको क्वेसनमा हेर त यो थर्ड नम्बरमा चाहिँ स्क्वायर छैन। अब स्क्वायर छैन के गर्ने यो चिज चाहिँ बुझ्नलाई मैले यहाँ गरिरहेको छु। यो तीनटा क्वेसन मैले यस्तो मेथडबाट उठाएको छु कि पहिलो क्वेसनमा हामीले कन्भर्ट गर्न नपर्ने डाइरेक्ट यहाँ के थियो पहिलो क्वेसनमा के थियो साइन पनि थियो कस पनि थियो। दोस्रोमा एक ठाउँमा कन्स्ट्यान्ट थियो याद रहोस् कन्स्ट्यान्ट थियो। अनि तेस्रोमा चाहिँ के त भन्दाखेरि दुईटैतिर कन्भर्ट गर्नुपर्ने किनभने दुईटैमा नमिल्ने टाइपको छ। जस्तो यता हेर थर्ड नम्बरको dx अपन 3 sin x 4 cos x। अब एकछिन हेर हामीले डिभाइड गर्नुपर्ने त cos स्क्वायर x ले हो सुन्दा छौ। cos स्क्वायर x ले डिभाइड गर्दाखेरि यहाँनिर चाहिँ एउटा cos कट्छ एउटा cos बाँकी रहन्छ एउटा cos माथि गयो भने sec स्क्वायर हुन्छ। sec स्क्वायर हो तल हुनुपर्ने के अरे 10 सरी sec x हुन्छ हुनुपर्ने के हो 10 हो खास कुरा बुझिरहेको छौ। अनि यहाँ माथि गऱ्यो भने त sec स्क्वायर x हुन्छ 10 को डेरिभेटिभ पो माथि तल 10 छ भने माथि sec स्क्वायर बन्ने हो 10 तल छ भने माथि sec स्क्वायर बन्छ। अनि 10 लाई पुट गर्यो भने 10 को डेरिभेटिभ sec स्क्वायर हुन्छ 10 को डेरिभेटिभ sec स्क्वायर हुन्छ। अब यहाँ त बन्दैन त यहाँ cos स्क्वायरले डिभाइड गर्यो भने यहाँ के हुन्छ एउटा चाहिँ 10 हुन्छ 1/cos बचिहाल्छ। बुझ्यौ के भने मैले कसरी बुझ्यौ ल हेर त्यहाँ यस्तो 3 यस्तो छ नि sin x छ यहाँ cos स्क्वायर x ले डिभाइड गर्यो भने 3 को 3 एउटा sin बाइ cos 10 हुने हो एउटा चाहिँ एउटा cos त बच्छ त एउटा cos बच्यो भने त्यो cos माथि जाँदाखेरि sec x हुने हो भनेपछि त्यो मिलेन है। यसरी चाहिँ डिभाइड गर्न पाएन। के गर्ने त भन्दाखेरि हामीले जहिले पनि स्क्वायरमै कन्भर्ट गर्ने यति सम्झिनु स्क्वायरमै कन्भर्ट गर्ने। अब यत्तिकै डिभाइड गर्दा नमिल्दो रहेछ भन्ने कुरा मैले देखाएँ त्यहाँ त के गर्ने त भन्दाखेरि स्क्वायरमा कन्भर्ट गर्दाखेरि यसलाई पनि कन्भर्ट गरौँ यसलाई पनि कन्भर्ट गरौँ। ल अब भन त यसको के हुन्छ कन्भर्ट गर्दाखेरि dx 3 यसलाई कन्भर्ट गर्दाखेरि sin x लाई स्क्वायरमा कन्भर्ट गर्दाखेरि त रुट आउँछ फेरि sin x भनेको के हो रुट 1 माइनस cos स्क्वायर x हो। यहाँ पनि रुट आयो त अर्थै छैन अर्थ छ त। त्यसैले यसको यो फर्मुलामा नकन्भर्ट गरौँ। के गरिदिउँ त भन्दाखेरि यसलाई 2 sin x by 2 into cos x by 2 मा कन्भर्ट गर्न पाइन्छ पाइँदैन हेर त। sin x भनेको हाफ एङ्गलमा यही हो कि हैन। अर्को हेर माइनस 4 को 4 यसलाई cos x लाई cos x को हाफ एङ्गल फर्मुला भन त। cos x भनेको थाहा छ नि हो cos x भनेको cos स्क्वायर x by 2 माइनस sin स्क्वायर x by 2 यो भनेको कति भयो त त्यसो भए भन्दाखेरि cos स्क्वायर x by 2 माइनस sin स्क्वायर x by 2 भयो। यो यति भयो यो dx बिचमा लेखिदिन्छु है नि अलि हेर्दा ठिक देखिन्छ क्या राम्रो देखिन्छ। अब त्यसपछि अब सिम्प्लिफाई गरेर त के हुन्छ त्यहाँ इंटीग्रेशन dx अपन यो भनेको 6 भयो sin x by 2 into cos x by 2 minus 4 sin square x by 2
प्लस भइहाल्यो 4 सरी यहाँ कस भयो कस स्क्वायर यहाँ चाहिँ sin स्क्वायर x/2 अब डिभाइड गरौँ त अब डिभाइड गर्दाखेरि के गर्ने त भन्दाखेरि x/2 भएको बेला के गर्ने अरे cos स्क्वायर x/2 ले नै गर्ने केले गर्ने त भन्दाखेरि हेर यहाँ dx अपन cos स्क्वायर x/2 ले डिभाइड गर्यो यहाँ 6 sin x/2 इन्टु cos x/2 अनि यहाँ के ले गरे cos स्क्वायर x/2 ले हो माइनस को माइनस 4 को 4 cos स्क्वायर x/2 अपन cos स्क्वायर x/2 नै भयो प्लस 4 sin स्क्वायर x/2 अपन cos स्क्वायर x/2 अब यसले दिने रिजल्ट चाहिँ के हुन्छ हेर यो माथि गयो भने के हुन्छ यो sec स्क्वायर इक्वल टु यो इंटीग्रेशन sec स्क्वायर x/2 dx हुन्छ हुँदैन हेर अब यहाँ हेर एउटा cos x/2 र एउटा cos x/2 कट्यो एउटा यहाँ बच्छ अनि 6 को 6 sin x/2 र एउटा cos x/2 भनेको हो ल अब यहाँनिर 6 इन्टु 10x/2 भयो माइनस माइनस यो दुईटा कटिको पुरै 4 भयो प्लस यहाँ यो दुईटा मिल्यो भने 4 10 स्क्वायर x/2 अब तलतिर हाम्रो सबै 10 को फर्ममा देखिरहेको छैन छ नि हैन कन्भर्ट गरेपछि 10 को फर्ममा देखाएको छ अब हामी सब्स्टिट्युट गर्न पाउने भयो यहाँ देखिरहेको छैन हेर त एकचोटि अलि ल अब पुट गरिदिन्छु ल पुट गरिदिन्छु हेर त यहाँबाट न पछाडि हेर थोरै छ अब पुट गरिदिउँ अघिकै जस्तो 10x/2 लाई चाहिँ y गर्ने अब अघि केलाई गरेका थियौँ 10x लाई गरेका थियौँ अब चाहिँ के 10x/2 लाई 10 गर्दाखेरि यसको डेरिभेटिभ कति हुन्छ भन sec स्क्वायर x/2 इन्टु यो यसको 10 को चाहिँ sec स्क्वायर हो अनि x/2 को कति हो भन्नु पर्दैन x/2 को 1 हैन तिमीहरुलाई थाहै छैन भने चाहिँ काम छैन 1/2 भयो इक्वल टु dy/dx भयो कसरी भयो बुझाइ सक्दिन अब यसलाई क्रस मल्टिपल गरेर यसले यहाँ हाल्दियो यो 2 लाई चाहिँ यता हाल्दिनु यो sec स्क्वायर x/2 dx भयो यो 2 चाहिँ उता जाँदाखेरि 2 dy भयो किन होला त भन्दाखेरि हामीलाई चाहिने sec स्क्वायर x/2 dx चाहिएको छ नि त अरु त चाहिएकै छैन त्यसो भए therefore I भन्ने चीज चाहिँ केमा कन्भर्ट भयो भन्दाखेरि यो sec स्क्वायर x/2 dx भनेको 2 dy भएको अल्तिरको 6 भयो यो भनेको y भयो 6y - 4 यो भनेको +4y² भयो ठीक छ अब त्यसो भए यता हेर त यो 2 लाई चाहिँ कमन तान्ने हो अगाडि यो 2 काम छैन अनि यसलाई चाहिँ अलि मिलाएर लेखौं dy अपन 4y² माइनस प्लस 6y - 4 यो वर्ग समीकरण बन्यो कि बनेन यो ठ्याक्कै यस्तै टाइपको क्वेशन अगाडि गरेन यसलाई कसरी गर्ने सिम्प्लिफाई थाहा छ सक्छौ नि अब योभन्दा पछाडि गर्न सक्छौ योभन्दा पछाडि के गरेको थियौ याद छ ठ्याक्क अघिल्लो एक्सरसाइजको लङ क्वेशनमा मैले यस्तो टाइपको क्वेशन गरेको थिएँ पहिला 4 लाई कमन तान्नु हैन 4 लाई कमन तानेर वर्ग समीकरण बनाउने x² + a² बनाउने कि त a² - x² बनाउने कि त a² + x² मा कन्भर्ट गर्ने अनि फर्मुला एप्लाई गर्ने यो पुरानो एक्सरसाइजमा जान्छ बुझ्यो बुझेन अब आउन सकिन्छ अब गर्न ल यति गरौँ